गाइज यो साइडमा रहेको केटी को हो यो म होइन तपाईँहरू पत्ता लगाएर देखाउनुहोस् है हेरौँ कतिको चिन्नु हुँदो रहेछ यो को हो भनेर यदि तपाईँले चिन्नुभयो भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यदि थाहा भएन भने म भिडियोको लास्टमा भनेछु र गाइज प्लिज भिडियो चाहिँ लास्टमा हेर्नु होला एकदम इन्ट्रेस्टिङ हुनेवाला छ गाइज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू स्यामसङ ग्यालेक्सी एटेन एसको गिभअवेमा पार्ट लिनुभएको छैन भने अहिले नै गएर तुरुन्तै पार्ट लिइहाल्नु होला अब केही दिन मात्र बाँकी छ गिभअवेको रिजल्ट आउनको लागि गाइज यदि तपाईँलाई थाहा छैन कसरी पार्ट लिने गिभअवेमा भन्नुहुन्छ भने तपाईँले यो भिडियो लास्टमा हेर्नु होला मैले लास्टमा सर्लङ्गै पारिदिएको छु सो भिडियो सिधै सुरु गरिदिउँ गाइज आज मैले मेरो बच्चा बेलाको फेभरेट मुभी हामी तिन भाइको मिस्टेक्स लिएर आएको छु मैले यो फिल्म कम्तीमा पनि 15-20 चोटि त हेरिसकेँ होला अरे धेरैजनाले भन्छन् नबुझेपछि त हेरिहाल्छस् नि होइन होइन गाइज मेरो पालामा चाहिँ भिसिडीको जमाना थियो गाइज त्यही भएर मैले भिसिडीमा चाहिँ होइन यो फिल्म जहिले हेरे हेरै गर्थेँ कि सो एभरग्रिन फिल्म भन्दा नि हुन्छ यो फिल्म मैले हिजो पनि हेरेको थिएँ आमामामामामामामा कडा लाग्यो फिल्म चाहिँ ए तपाईँले हेर्नुभएको छैन भने अहिले नै गएर हेरिहाल्नुहोस् होइन न पहिला यो भिडियो हेर्नुहोस् अनि बल्ल गएर हेर्नु होला अनि तपाईँलाई नि रमाइलो लाग्छ नि ओहो यस्तो यस्तो मिस्टेक रहेछ भनेर सो ढिलो नगरिकन भिडियोलाई सिधै सुरु गरिदिउँ फिल्मको स्टार्टिङमा मन्दिर देखाइन्छ र मन्दिरमा दर्शन गर्ने भक्तजनहरूको भिडभाड यति धेरै मान्छेहरू हुन्छन् जब क्यामेरा एङ्गल अर्को साइडबाट देखाइन्छ त्यतिकैमा त्यो भिडभाड त पुरै गायब नो मतलब सुरुमा यति धेरै भिडभाड थियो तर पछि देखाइने बेलामा त एक एकजना मात्र छिरिरहेका छन् जब क्यामेरा एङ्गल यो साइडबाट देखाइन्छ त्यति बेला यहाँ पछाडि यति मान्छेहरू हुन्छन् जब क्यामेरा एङ्गल अर्को साइडबाट देखाइन्छ त्यतिमा त्यो मान्छेहरू पनि गायब हुन्छन् जब यो राजसमल मतलब सानो बेलाको राजसमल ढोकाबाट बाहिर निक्लिन्छ त्यति बेला यसको ढोकामा पर्दा हुन्छ जब यो बाहिर निक्लिन्छ र एकचोटि टर्न घुमेर हेर्छ त्यतिकै पर्दा पनि गायब हुन्छ सिनमा यो गुन्डा पुरा राजसमालको अगाडि बसेर पुरा सानो तिनो डाइलग दिइरहेको हुन्छ जब क्यामेरा एङ्गल एकसट राजसमाल दाईलाई देखाएर फेरि यो गुन्डालाई देखाइन्छ त्यतिमा गुन्डा त पुरा सुतिसकेको हुन्छ यार नो आई मिन यार न राज दाईलाई एकचोटि हान्यो न एकलाई एकचोटि छोयो यार त्यही पनि यो पुरा सुतेको छ यार हुन त राजसमाल हुन् नथिङ इज इम्पोसिबल त्यही पनि यार अनि फेरि राज दाईलाई हान्नको लागि दुईजना चिरकुटहरू पुरा गइरहेका हुन्छन् अनि राज दाईले त्यो चिरकुटलाई उचालेर फेरि फाल्ने बेला अघि त्यो ढलेको चिरकुट त फेरि उठिरहेको हुन्छ यार कसरी भिडियो हेर्न मजा आइरहेको छ भने लाइकको बटन थिच्नुहोस् साइडमा रहेको बेलको आइकन पनि थिच्नुहोस् यदि तपाईँले बेलको आइकन देख्नु भएन भने पहिला सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस् यो सिनमा राजसमल अहिले गाडीको राइट ह्यान्ड साइडतिर बसिरहेको हुन्छ जब क्यामेरा एङ्गल एकछिनपछि फेरि राजसमललाई देखाइन्छ त्यतिकैमा त गाडीको लेफ्ट ह्यान्ड साइडतिर बसिरहेको हुन्छ राजसमल यो सिनमा यति बेला मस्त घाम लागिरहेको हुन्छ जब क्यामेरा एङ्गल अगाडिबाट देखाइन्छ त्यतिकैमा घाम पनि गायब हुन्छ जब क्यामेरा एङ्गल यो साइडबाट देखाइन्छ त्यति बेला पछाडिको मान्छेहरू यदि नजिक हुन्छन् जब क्यामेरा एङ्गल टाढाबाट देखाइन्छ त्यतिकैमा पछाडिको मान्छेहरू पनि टाढा हुन्छन् जब क्यामेरा एङ्गल यो साइडबाट देखाइन्छ त्यति बेला यहाँ पछाडि कोही मान्छेहरू हुँदैनन् जब क्यामेरा एङ्गल क्लोज एङ्गलबाट देखाउँछ त्यतिकैमा यति धेरै मान्छेहरू आइपुग्छन् यो सिनमा नि यति बेला मस्त घाम लागिरहेको हुन्छ जब क्यामेरा एङ्गल अर्को साइडबाट देखाइन्छ घाम पनि हुन्छ गाई भाइ यिनीहरूको थोपडा हेर्दा त उनीहरू त पुरा ब्याचलर पढ्ने जस्तो लाग्छ तर होइन रहेछ नि गाई यिनीहरू त भर्खर 11 पढ्दै गरेका भन्ट्याङ घुन्टुङहरू पो हुँदो रहेछ नि यार कसरी अरे कसरी हुनु केपी भा मैले 11 पढेको मिनिङ इन्टु वर्ड बुक यही हो यार नो आई मिन अहिलेसम्म बुक चेन्ज भएको छैन यार जब क्यामेरा एङ्गल यो साइडबाट देखाइन्छ त्यति बेला बुक हामीतिर फर्किरहेको छ जब क्यामेरा एङ्गल फेरि एकछिनपछि फेरि त्यही साइडबाट देखाइन्छ त्यतिकैमा बुकले त हामीलाई त पुरा पिछवाड देखाइरहेको छ यार नो आई मिन बुक त उल्टो भइसक्छ जब क्यामेरा एङ्गल यो साइडबाट देखाइन्छ त्यति बेला पछाडिको ब्याकग्राउन्ड यस्तो खालको हुन्छ जब क्यामेरा एङ्गल अर्को साइडबाट देखाइन्छ त्यतिकैमा पछाडिको ब्याकग्राउन्ड हुन्छ चेन्ज यो सिनमा राजसमल अहिले कोठाभित्र हुन्छ जब क्यामेरा एङ्गल चेन्ज हुन्छ त्यतिकैमा एकैचोटि ट्रकको पछाडि आइपुग्छ अब पालो आयो यो भिडियोमा रहेको पर्दा हटाउने आई होप तपाईँहरू धेरैजनाले यो केटीलाई चिनिसक्नु भयो होला यदि चिन्नु भएन भने उहाँ हुनुहुन्छ अनमोल केसीको गर्लफ्रेन्ड नो आई मिन एमेर हजुर तिनमा उहाँ अनमोल केसीको गर्लफ्रेन्ड हुनुहुन्छ नि मतलब सुहाना थापा हो हजुर उहाँ सुहाना थापा हुनुहुन्छ हजुर झरना आन्टीको छोरी सुहाना थापा बहिनी बहिनी कि दिदी हो यार ओके गाइज आजको लागि पनि भिडियो यति नै यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु सेयर गर्नु सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेलको आइकन थित्न नबिर्सिनु होला बेलको आइकन चाहिँ थित्नै नबिर्सिनु है किनकि हाम्रो भिडियो कहिले मिसिने छैन सो गाइज अब पनि पालो गिभ अवे गो यदि तपाईँहरू पनि स्यामसङ एटेन एस जित्न चाहनुहुन्छ भने फेसबुकमा जानुहोस् कालदास 009 सर्च गरेर मेरो कालदास भन्ने पेजलाई लाइक गर्नुहोस् अनि तल फलो गर्नुहोस् अनि तल आएर यो क्याप्टेन भन्ने मुभीको भिडियो हालेको छु त्यसलाई गएर टक्क लाइक हान्ने अनि तल कमेन्टमा 3 मेन्सन गर्नुहोस् तपाईँहरूको 3 साथीहरूलाई मेन्सन गर्नुहोस् अनि साइडमा रहेको सेयरको बटन पब्लिकली सेयर गरिदिनुहोस् त्यति भए तपाईँहरू इलिजिबल हुनुहुन्छ अनि गिभअवेको रिजल्टको लागि चाहिँ फेसबुकमा अपडेट भइराख्नुहोस् है गाइड्स